close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever try. So good morning guys from Cabe, and अहिले चाहिँ बिहानको ठ्याक्कै 5:50 भएछ। कट्ट लाएर आज चाहिँ म स्पेशल मान्छेसँग राइड गरिरहेको छु हैन, स्पेशल ठाउँमा। अनि लुक एट दिस सीन। यो तल देखेको चाहिँ कुन्ता बेसी हो। कट्ट लाएर जानुपर्ने हुन्छ खतरा ठाउँमा। त्यो खतरा ठाउँ चाहिँ खतरै छ। 2 hours later. Here is a Dolal Ghat Bazaar. Dolal Ghat Bazaar चाहिँ मस्त मान्छे लोकल माछा खान सक्नुहुन्छ। फाइनली गाइस तातो पानी आइपुगिसकेको छ। यहाँ हामी चाहिँ अब नुहाउनु पर्ने हुन्छ। तातो पानी आइपुग्नु त चाहिँ ठ्याक्कै म कति बज्यो त 10-11 मलाई चाहिँ 4 घन्टा लाग्यो कसमलाई। तातो पानी गएर अब नुहाउनु पर्ने हुन्छ। त्यसपछि माथि बोर्डर। मैले तातो पानी नआएर पनि जोर त नुहाएर पनि टक्क ज्वरो भइसक्यो म होइन। आएपछि त अलिकति ज्वरै देख्यो होला है। देख्न सक्नुहुन्छ यहाँ भोटेकोसी। वाट अ सुपर वेदर। यस्तो दामी वेदर छ। यहाँ चाहिँ तातो पानी बजार छ। यहाँ चाहिँ टोइलेट छ। यहाँ भोटेकोसी खोला लाएर। यहाँ त चाहिँ चाइना। यो डाँडाहरू चाहिँ पुरै चाइना हो। खोला पारी चाहिँ अनि वारी चाहिँ नेपाल हो। अनि यही माथि चाहिँ चाइना बोर्डर पनि छ। अहिले अब म त्यहाँ जानुपर्ने हुन्छ चट्ट लाएर। एन्ड दिस इज सेकेन्ड टाइम इन तातो पानी मेरो चाहिँ। यहाँ शिवजीको मूर्ति छ। यस्तो दामी मौसम भइरहेको छोडामा अब खोलाको बिचमा बाटो कसरी बनाएको। सो गाइज फाइनली आम हियर इन चाइना बोर्डर। म चाहिँ अहिले चाइना जाँदैछु। हुनुहुन्छ मसँग यहाँ चाइना जाने पास छ। चट्ट लाएर चाइनाको मार्केटमा घुमिरहेको चट्ट लाएर देख्नु सक्नुहुन्छ। चाइनिज गाडीहरू लाइनले राखेको। विदेशमा आएपछि त टल्किहाल्ने कि फेरि चट्ट लाएर। अनि देख्न सक्नुहुन्छ चाइनाको इमिग्रेसन डिपार्टमेन्ट। चाइना आएपछि हल्का सपिङ हान्नै पर्यो है। मैले चाहिँ यहाँ एकदम सानोतिनो सपिङ हानिसक्यो चाइनामा आएर चट्ट लाएर। सो गाइज अब नेपाल चाइना चाहिँ चट्ट घुमिसक्यो। अब फर्किनु पर्ने हुन्छ हामी टक्क लाएर है। यहाँ फोटोसोटो खिचेर अनि यहाँ चाहिँ इमिग्रेसन हल्दैछ। चट्ट लाएर अब सामान देखाएर निस्किनु पर्ने हुन्छ हामी। गाइज अब चाहिँ हामी चाइनाबाट निस्केर नेपाल प्रवेश गरिसकेको छ भने नेपालको गेटको हालत देख्न सक्नुहुन्छ। यहाँ यस्तो बिजोगको छ। यहाँ पछाडि चाइनाको यस्तो दामी छ। के गर्नु तपाईँ आउँदै हुनुहुन्छ भने एकदम छिटाउनै नहुने ठाउँ एउटा यो हो। चट्ट झर्ने हेर्ने टक्क यस्तो ठाउँ छ मस्त बस्ने। वाट अ पिस मोमेन्ट। त्यही हो गाइस। अब हामीले
एक दुईवटा फोटोसोटो हान्नु पर्ने हुन्छ प्लस त्यस्तो अब चाहिँ फर्किन्छौँ लगभग आजको भ्लग चाहिँ ल्याइदिइ सक्दैन तर त्यही हो सकेको जस्तै हो त्यही भएर